The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी कङ्ग्रेसको आन्तरिक राजनीतिबारे पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905 आफ्नो प्रश्न टिपाउनुहोला। नेपाली कङ्ग्रेस जिल्ला सभापतिहरूको भेला हेटौँडामा जारी छ। निर्वाचन हार्नुमा पार्टी नेतृत्वको दोष रहेको भन्दै भेलामा पनि तत्काल महाधिवेशनमा जानुपर्ने आवाज उठेको छ। मुलुक सङ्घीयतामा गइसकेको छ, तर कङ्ग्रेसको संगठन अझै पनि केन्द्रीकृत ढाँचामा छ। निर्वाचन हारपछि पनि तीव्र गुट, उपगुट तथा आरोप प्रत्यारोप रूपमै अल्झिरहेको, निर्वाचन पराजयको प्रभावकारी समीक्षा हुन नसकेको र खास गरी पार्टीको भावी रणनीति तय गर्न समेत पार्टीमा अलमल देखिएको कङ्ग्रेसलाई आरोप लाग्ने गरेको छ। यो बीचमा युवा नेताले तत्काल महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्न तीव्र दबाव दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच तीव्र ध्रुवीकरण बढिरहँदा महामन्त्री शशाङ्क कोइराला भने मौन हुनुहुन्छ। महामन्त्री कोइरालालाई कतिपयले कङ्ग्रेसको आगामी नेतृत्वको लागि समेत हेर्ने गरेका छन्। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कोइरालाजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। निर्वाचन पराजयपछि कङ्ग्रेसमा विभिन्न टिका टिप्पणीसँगै तीव्र क्रिया प्रतिक्रियाहरू आउन थाले। नेतृत्व परिवर्तनसम्मका विचार आइरहेका छन्, तर महामन्त्री जस्तो व्यक्ति तपाईँ लामो समयदेखि मौनता सान्नु भयो भन्ने छ, किन हो खास? होइन, मौनता होइन, मैले ठाउँ ठाउँमा बोली पनि रहेको छु, तर अब यो कसैलाई दोष दिने पार्टीको हकिकत भयो भनेर त्यो पक्षमा हामीले सबैले त्यो जिम्मेवारी लिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले अब धेरै ठाउँमा मैले बोल्दाखेरि बोल्ने क्रममा को दोषी हो भन्दाखेरि हामी सबै दोषी हौँ, केन्द्रीय समितिका साथीहरू दोषी हौँ, सबै दोषी हो नि। तर अब सबभन्दा धेरै दोष त्यसै हेर्ने हो भने सभापतिकै हुन्छ, किनभने उहाँ पार्टी हाँक्ने व्यक्तित्व हुनुहुन्छ। तर मेरो भनाइ चाहिँ नि हामीले दोष सबैले बाँड्नुपर्छ भन्ने मेरो भनाइ हो। तर पार्टीमा संस्थापन इतर पक्ष खास गरी वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष र अहिले पछिल्लो समय अझ बढी युवा धेरै नेताहरूबाट चाहिँ यो सबै दोष नेतृत्वको कारण हो, अहिलेकै अवस्थामा यो नेतृत्वबाट पार्टी सञ्चालन सम्भव छैन भनेर जुन अभियान आइरहेछ महाधिवेशनका लागि, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? होइन, त्यो त अब आउँदो अधिवेशनमा के अरे नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने मेरो पनि भनाइ हो। तर त्यसको माने यो होइन कि मैले शेरबहादुरले गरेका कामहरूप्रति औँला उठाएको होइन, हाम्रो सामूहिक जिम्मा हो पार्टीको यो अविगत हुनको लागि। पार्टी सङ्गठनभित्र जुन अप्ठ्यारोपन छ, खात अन्तर्खातका कुराहरू, गुटका कुराहरू, त्यसले गरेर यो अवस्था सृजना भएको, त्यसैले हामी सबै जिम्मेवार छौँ भन्ने मात्रै मेरो। तर भोलिको राजनीतिमा परिवर्तन हुनुपर्छ भन्ने म पनि भनिरहेको छु। तर महाधिवेशन अहिले नै बोलाउनुपर्छ, छिटै बोलाउनुपर्छ, 2 वर्षसम्म पनि सहन सक्ने क्षमता युवा नेताहरूमा देखिएको छैन, त्यो सहनशीलता होइन। त्यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने समयभित्र नै अधिवेशन हुनु पर्यो। अब मलाई लाग्छ 4 वर्षभित्र अधिवेशन हुनुपर्छ, भनेको अर्को 2 वर्षमा अधिवेशन सम्पन्न हुनुपर्छ भन्ने मेरो धारणा हो। पार्टी सभापतिले तपाईँलाई 14 महाधिवेशनमा सभापतिको ललिपप देखाइरहनु भएको छ, त्यही भएर पनि अहिलेको यो जुन तीव्र गुट उपगुटमा तपाईँ हुनुहुन्न, तपाईँ चाहिँ मौन हुनुहुन्छ भन्ने छ तपाईँप्रति आरोप, के भन्नुहुन्छ यसमा? होइन, मेरो मौन त मैले अघि भनिहालेँ नि, मैले पार्टी सभापतिलाई क्रिटिसाइज गर्नको लागि आफ्नो मौनता भङ्ग गर्ने कुरा होइन यो, होइन। मैले भनिहालेँ नि हामीले सबै दोषी हौँ, हामी सबैले जिम्मेवारी दिनुपर्छ, सायद त्यसैले मान्छेहरूले यसलाई मौनता भनेका हुन्। मैले चाहिँ नि शेरबहादुर एक्लोले मात्रै यो पार्टीको अवगत भएको होइन, हामी सबै सम्पूर्ण व्यक्तिहरूको जिम्मेवारी हो। पार्टी सभापतिले तपाईँलाई जुन 14 महाधिवेशनका लागि जुन आश्वासन दिनुभएको छ भन्ने कुरा छ, यसमा कतिको सत्यता छ? होइन, कुनै सत्यता छैन। शेरबहादुरसँग मेरो यो विषयमा कुरै नै भएको छैन। उहाँले त धेरै ठाउँमा भन्नुभएको छ कि म पार्टीलाई फेरि पुनर्स्थानमा लिएर जान्छु,
भन्नाले उहाँ पनि पार्टी सभापतिको लागि सायद उहाँ तयार हुँदै हुनुहुन्छ होला। अब त्यसमा त हामीले सोच्नुपर्ने आवश्यकता हुन्छ त्यो बेला। तपाईँ पनि तयारी हुनुहुन्छ अब होइन आगामी महाधिवेशनका लागि? त्यो त तयार त हुनै पर्यो। हेटौँडामा यो पछिल्लो समय जारी भेलामा पार्टीलाई पुनर्जीवन दिने विषयमा चाहिँ खास गरी समीक्षा कसरी भइरहेछ महामन्त्रीज्यू? अत्यन्त राम्रो समीक्षा भइरहेको छ। जिल्ला सभापतिहरूले लिखित रूपमा पेश गर्नुभएको छ। एक नम्बर प्रदेशका कति 14 जिल्लाले चाहिँ नि संयुक्त रूपमा पेश गर्ने भनेर भनेको छ। राम्रो विश्लेषण हुँदैछ र हामी आउँदो दिनहरूमा हाम्रो रणनीति के हुने हो, सबभन्दा पहिले त हामीले विधानमा नै परिवर्तन गर्नु पर्यो। हाम्रो सङ्घीय ढाँचामा राष्ट्र गइसक्यो, हाम्रो चाहिँ प्रदेशको प्रतिनिधित्व गर्ने अहिलेसम्म खाका तयार भएको छैन। त हाम्रो मुख्य लक्ष्य भनेको यो संविधान विधानलाई कसरी परिवर्तन गर्ने हो, त्यतातिर हाम्रो ध्यान गएको छ। निर्वाचन हुन त अब तपाईँ खास गरी यो निर्वाचन पछि पनि निर्वाचन को यो निर्वाचन परिणाम पछि समीक्षा गर्ने क्रममा होस् अथवा अन्य बैठकहरूमा नेताहरूको भाषण हो अथवा अब यो हेटौँडामै जारी भेलाहरू भयो, यो बैठकहरू पनि पार्टी अझै पनि गुट उपगुटबाट माथि उठ्न सकिरहेको छैन, निर्वाचनबाट त्यो किसिमको अब हामी फुट्नु हुँदैन भन्ने किसिमको पाठ त कङ्ग्रेसमा सिके जस्तो देखिया छैन नि, खास किन यस्तो समस्या आइरहेछ? होइन, यो गुट उपगुटको बारेमा धेरै जसो सभापतिहरूले बोल्दाखेरि भने कि यसको अन्त गर्नुपर्छ, तर हामीसँग कुनै म्याजिकल वर्ड छैन, म्याजिकल व्यान्ड भन्छ नि कि हामीले जादुई छडी यसो घुमाएर यो पार्टी चाहिँ एकीकरण गर्ने भन्ने होइन। हामीले उनीहरूको जानु पर्यो कि यो पार्टी एकीकरण गर्नको लागि मनले मिल्नु पर्यो नि, खालि बुकले बोलेर मात्रै मिल्ने होइन कि मनले मिल्नु पर्यो। त्यहाँतर्फ हरेक नेपाली कङ्ग्रेसका सभापतिहरू मलाई लाग्छ अहिलेसम्म बोलेको 40 मध्ये अधिकांश व्यक्तिहरूले भने कि यो गुट गुट उपगुट चाहिँ समाप्त गर्नुपर्छ भनेर त मान्छेहरूमा यो दिमागमा छ कि पार्टी चाहिँ नि एक हुनुपर्छ भनेर, तर यसको खाका कसरी तयार पार्ने हो त्यतातिर्फ कसैको ध्यान गएको छैन। पार्टीको अब एकातिर एमाले माओवादीहरू मिलिसके एउटा पार्टी भयो, हाम्रो भित्र एउटै विचारमा उभिएका व्यक्तिहरूको गुट हुनु भएन भन्ने यो त स्पष्ट छ। दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर एक भइसके तर कङ्ग्रेस एउटै पार्टी चाहिँ विभिन्न गुट उपगुटमा छुट्टै पार्टी जस्तो गरेर बैठकहरू छलफलहरू चलिरहेछन् भन्ने गुनासो छ खास गरी। हो, यो सत्य हो र त्यसै यसैको अन्त हुनुपर्छ भन्ने मेरो पनि धारणा हो। सम्भावना छ अहिलेकै नेतृत्वबाट? किन छैन नि, छ नि। रामचन्द राई, शेरबाजी के खास गरिकन दुईटा नेताले चाहिने लाभ गुटका अन्त गर्नुपर्छ भन्यो भने त भइहाल्छ नि, गुट अन्त नहुने होइन, तर भित्रबाट आउनु पर्यो। अहिलेको नेतृत्वले गर्छ, तपाईँले पनि भन्नुभयो पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल खास उहाँले नेतृत्व लिनुपर्ने यो गुट उपगुट अन्त्य गर्नका लागि, तर उहाँहरूबाट यसरी मौलाइरहेको छ कि उहाँहरू अन्तर्गतै गुट उपगुट फैलिरहेछ, कसरी विश्वास गर्ने? अब यसमा चाहिँ नि उहाँहरूमा उहाँहरूको सोचमा परिवर्तन आउनु पर्यो। सर्वप्रथम के बुझ्नु पर्यो भने हामीले कठिन अवस्थामा हामी आज उभिएका छौँ। एमाले माओवादी मिलिसके, अब आउँदो 20-30 उनीहरूले चाहिँ राज्य सञ्चालन गर्छन् भन्ने जुन एउटा अवस्था सृजना भयो त्यसलाई चिर्नको लागि पनि हामी एकजुट नभइकन त चिर्नै सकिँदैन नि। आउँदो अब 4 चुनाव हुन्छ, त्यसमा पनि हामी एकजुट भएर नै जानु अगाडि बढ्यो भने केही हामीले पनि हासिल गर्न सक्छौँ। तसर्थ गुटको यो चिर्ने कुरा चाहिँ नि दुईवटा मुख्य सभापति र वरिष्ठ नेता मिलेको खण्डमा अरूहरू जुन बाहिर छन् अथवा गुट बनाएका छन् उनीहरूलाई पनि त भन्न सजिलो भयो नि, तर हाम्रो दुईजनाको बिचमा एउटा एकताको सन्देश हामीले दिन सकेको खण्डमा गुट उपगुट चाहिँ निराकरण हुन्छ भन्ने मलाई लाग्यो। त्यही त महामन्त्रीज्यू, यो भन्ने कुरा भयो व्यवहारमा अहिलेसम्म देखिएन, लामो समयदेखि दुई नेता बिचको टकरावका कारण नै कङ्ग्रेस अहिले यो अवस्थामा आयो। तपाईँ त झन् अझ मेडिकल क्षेत्रको मान्छे, कङ्ग्रेसलाई यतिखेर कोमामा छ भन्छन् शुभचिन्तकहरू, यस्तो अवस्थामा अझै पनि यही नेतृत्वबाट विश्वास तपाईँहरूको आफ्नै नेताहरूलाई छैन, युवा नेताहरूले नेतृत्व नै परिवर्तन गर्नुपर्ने भनिरहेछन्, जनताले चाहिँ कसरी विश्वास गर्ने? हो त, अब यो कुरा चाहिँ नि नेताहरूले बुझ्नु पर्यो। हजुर,
उहाँहरूले बुझ्नु पर्यो कि होइन अब परिवर्तन चाहेको छ पार्टीभित्र पनि, र त्यही अनुरूप हामी अगाडि बढ्नु पर्यो। दुईजना नेताहरूले हृदयदेखि नै मिल्नु पर्यो र यो पार्टीलाई चाहिँ पुनर्स्थानमा लिएर जाने, जस्तो शेरबहादुरले भन्नु पुनर्स्थानमा लिएर जान्छु, त्यसको पहिलो चरणमा नै पार्टी एकता हो। पहिले पार्टी एक गरे भने न पुनर्स्थानमा हामी लिएर जान सक्छौँ, त्यो उहाँहरूले बुझिदिनु पर्यो भन्ने मेरो भनाइ। धेरै नेताहरूलाई विश्वास छैन अहिलेको नेतृत्वबाट, त्यही कारणले गर्दाखेरि नै तीव्र महाधिवेशन, अग्रिम महाधिवेशन बोलाउनु पर्ने कुराहरू तीव्र रूपमा आवाज उठिरहेको छ। लामो समयदेखि हामीहरू सँगै कुरा गर्दाखेरि पनि युवा नेताले बरु दोस्रो तहका नेतृत्वलाई स्वीकार्न सकिन्छ, अहिलेको नेतृत्वलाई कुनै पनि हालतमा स्वीकार्न सकिन्न भन्ने कुरा आइरहेछ। तपाईँलाई पनि नेतृत्वमा उहाँले अगाडि सारिरहनु भएको छ, अहिले युवा नेताहरूको प्रस्ताव आयो अथवा त्यो महाधिवेशनमा अग्रिम महाधिवेशनमा जानुपर्ने अवस्था आयो भने तपाईँ तयार हुनुहुन्छ त्यसका लागि? म त तयार छु। हेर्नुहोस्, मेरो भनाइ के हो भने कि अब हामीले गरेर एक त शेरबाजीको माथि जुन आरोपहरू आइरहेको छ, त्यो शेरबाजीको माथि मात्रै होइन कि काङ्ग्रेसको माथि आरोप, त्यसरी हामीले बुझ्नु पर्यो होइन। त्यसैले उहाँको कार्यकाल समाप्त हुने बित्तिकै हामीले चाहिँ महाधिवेशनमा जानु पर्यो। हुन त अब युवाहरूको चाहना हो कि होइन अर्ली महाधिवेशन होस् भन्ने, अब त्यो त्यतातिर शेरबहादुर सायद मान्नुहुन्न होला, उहाँले त आफ्नो कार्यकाल ले पूर्णता पाउँछ भन्ने आशा उहाँ गर्नुभएको होला। त्यसैले त्यो त्यतातिर नगइकन समयमा नै अधिवेशन गराउने र अधिवेशन गरेपछि नेतृत्वमा परिवर्तन गर्ने भनेको अग्रिम महाधिवेशनमा जान सक्ने सम्भावना छैन अहिलेलाई होइन? अहिले त मलाई लाग्दैन हामी जान सक्छौँ अग्रिम महाधिवेशनमा। महाधिवेशन भयो भने पार्टी सभापतिका लागि तपाईँको दावेदारी हुन्छ नि अब होइन? हुन्छ हुन्छ। आगामी 14 महाधिवेशनमा पार्टीको सभापतिका लागि तपाईँको लबिङ अब सुरु भयो होइन? लबिङ भनेर त्यस्तो लबिङ होइन, कुरा अब घुम्नु पर्छ पूर्वदेखि पश्चिमसम्म, यो बर्खा ऋतु सकियोस् त्यसपछि घुम्छु अनि उनीहरूको राय पहिले सुनौ, के भन्छन् कार्यकर्ताहरूको राय के छ, उनीहरूको सुझाव के छ, त्यो अनुरूप हामीले मैले अगाडि जानुपर्छ। लामो समय भयो अघि तपाईँले अलिकति कुरा त उठाउनु भयो, निर्वाचन मुलुक चाहिँ सङ्घीयतामा गइसक्यो, पार्टी नेपाली कङ्ग्रेसको सङ्गठनात्मक संरचना भने अहिले पनि केन्द्रीकृत ढाँचामै छ, यो कारणले गर्दाखेरि पनि निर्वाचनमा पनि प्रभाव पर्यो भन्ने सुन्नमा आएको छ। अब कहिले मुलुक पार्टीलाई चाहिँ सङ्घीयता ढाँचामा लगिसक्नुहुन्छ तपाईँहरू? यो चाहिँ नि हाम्रो महासमितिको बैठकमा भदौतिर हुन्छ, त्यसमा चाहिँ नि हामीले त्यो महासमितिबाट पारित गरेर विधानलाई परिवर्तन गरेर लिएर जानुपर्छ, त्यसपछि हाम्रो चाहिँ यही भदौतिर हुन्छ। भदौबाट चाहिँ अब महासमिति बैठक पछि चाहिँ यो प्रक्रिया सुरु हुन्छ होइन? हजुर, महामन्त्रीज्यू यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ, ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ, कृपया टेलिफोन सम्पर्कमा रहिदिनु केही बेरका लागि, यहाँलाई म आग्रह गर्दछु। अहिलेलाई भने कार्यक्रममा छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग हेटौँडामा जारी कङ्ग्रेस जिल्ला सभापतिको बेला पार्टी गुट उपगुट गर्ने अन्त्य गर्ने का लागि भइरहेको प्रयास तथा अग्रिम महाधिवेशन बोलाउने विषयमा भइरहेको मागका विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। कोइरालाज्यू पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्, अब भने केही संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। फेसबुकमा पनि धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ तपाईँलाई, समय एकदमै कम छ। सुरुमा मेरै प्रश्न तपाईँलाई, संशोधन संविधान संशोधनको मुद्दा अहिलेको कम्युनिस्ट सरकारले ल्याएको छ, लामो समयदेखि बहसमा आएको राजनीतिक चाहिँ उथलपुथल पनि यही विषयमा धेरै पटक यो राजनीतिक विवाद पनि उठिरहेछ, यो विषयलाई अहिले त नेपाली कङ्ग्रेसले चाहिँ कसरी ल्याएछ? अब हेर्नु, संविधान हामीले बाहुलवादको आधारमा यो संविधान बनाएको हो, यसलाई यसमा परिवर्तन गर्ने, जस्तो कि राष्ट्रपति शासन लागू गर्ने भन्ने कुराहरू आएका छन्, यसको विरोधमा हामी छौँ। कुनै हालले पनि यो पार्लियामेन्ट्री डेमोक्रेसीलाई खलबलाउने गरी हामीले आफ्नो संविधानमा परिवर्तन ल्याउनु हुँदैन। बाहुलवादको आधारमा यो संविधान आएको छ र हाम्रो जस्तो मुलुकमा यो संविधान निकै राम्रो छ, यसलाई खलबलाउन दिनु हुँदैन भन्ने नेपाली कङ्ग्रेसको। तर यही संविधान संशोधनको मुद्दा तपाईँहरूले आफ्नो पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि त फेरि अगाडि बढाउनु भएको थियो नि?
होइन, तर अब यस्तो आमूल परिवर्तन राष्ट्रपतिको शासन लागू गर्ने भन्ने त यो यस्तो कुरा त हामीले गरेका छैनौँ। होइन, संविधान संशोधनको मुद्दामा भने मैले संविधान संशोधन गर्नुपर्छ, यो कुनै के भन्छन् सबैको लागि होइन। त्यसैले यसमा समय सापेक्ष संशोधन हुँदै जानुपर्छ, त्यसमा त म पनि सहमत छु संविधान संशोधनको मुद्दामा। हजुर, तर कुन उसलाई संशोधन गर्ने र कुन खाकाको बनाउने, त्यसमा चाहिँ नि उनीहरूले कम्युनिस्टहरूले जुन राष्ट्रपति शासनको कुरा गरेका छन् यसको चाहिँ विरोध हामी गर्छौँ, किनभने राष्ट्रपति शासन भनेको डाइरेक्ट अब एकातिर विकेन्द्रीकरण भइसकेका छ, हामीले सङ्घीय राष्ट्रमा गइसकेका छौँ, त्यो विकेन्द्रीकरणलाई फेरि केन्द्रीकृत गर्नको लागि हो के भन्छ राष्ट्रपति शासनको कुरा उनीहरूले उठाएका छन्। त्यसैले हामी यसको विरोध गर्छौँ। अब केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई, लीलाजङ थापाले विराटनगरबाट सुन्नु भएको छ, मुलुकै ठुलो पार्टी एक चौथाइमा खुम्चिँदा समेत ढुक्कले बस्न सक्नु पनि ठुलै कुरा है, नेतृत्वको लागि कस्तो जिम्मेवारी बोध नभएको कङ्ग्रेसलाई यतिखेर, यो नैतिकता सबै गुमिसकेको हो डाक्टर साहब भनेर सोध्नु भएको छ उहाँले। नैतिकता त एक हिसाबले गुमेको हो, अब पार्टीलाई त्यसै छोड्नु पनि भएन, हाम्रो चुनौतीहरू धेरै छन्, उता एकातिर माओवादी र एमाले एकै ठाउँमा उभिया छन्, हाम्रो बिचमा त्यो चित्तता अहिले पनि ऊ छ, त्यसैले हामीले पहिले पार्टीलाई मिलाएर अगाडि बढ्नुपर्छ, चार वर्षभित्र हामीले आफ्नो विधान परिवर्तन गरेर विधानलाई पनि कार्यान्वयन गर्नुपर्छ, त्यसमा क्रियाशील सदस्यदेखि लिएर धेरै कुराहरू छन्, त्यो प्रादेशिक संरचना पनि हामीले अँगाल्नुपर्छ, त्यसैले निराश हुनुपर्ने आवश्यकता छैन, किनभने चुनावमा हारियो ठिक हो, तर समानुपातिकको तर्फ हेऱ्यो भने हाम्रो मत बढेको छ, हुन त त्यतिले अब बढेर हुँदैन, हामीले धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ डाक्टर साहब, जस्तो मदन ढकालले सुन्नु भएको छ धरानबाट, बिपीको योगदानमा योगदानको सिद्धान्तमा कङ्ग्रेस टिकिरहेको भए, बिपीको समाजवादको सिद्धान्तमा कङ्ग्रेस टिकिरहेको भए अहिले यो अवस्था आउँथेन कि भनेर सोध्नु भएको छ। सोही आशयको प्रश्न हामीलाई हाम्रो रेडियो कान्तिपुरको आधिकारिक फेसबुकबाट सोध्नुहुन्छ विनोद घिमिरेले साउदी अरबबाट। होइन, बिपीको जुन समाजवादी चिन्तन थियो जसैको आधारशिलामा हामी उभिएका छौँ, आज पनि समाजवादी चिन्तन नै यो लोकप्रिय छ तपाईँको विश्वभरि, गरिब धनीको दूरीलाई घटाउने त्यही नै हो समाजवाद होइन, तर त्यो समाजवादी चिन्तनमा हामी नेपाली कङ्ग्रेस अडिग रहनुपर्छ र त्यही चिन्तनबाट हामी अगाडि बढ्नुपर्छ। गोपाल अधिकारीले सोध्नु भएको छ काँडाघारीबाट, दुई वर्ष पछाडि महाधिवेशनमा जाने अवस्था आउँछ भन्नुभएको छ, अहिले नेतृत्वप्रति तीव्र आलोचना भइरहेछ युवा नेतृत्वहरूको, यदि त्यो किसिममा दबाब बढ्यो त्योतर्फबाट गयो भने चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ उहाँले। अब बढ्यो र केन्द्रले चाहिँ नि होइन अब गराउनै पर्छ भने भन्छ, मलाई केही भन्नु छैन, तर सभापतिको बुट हेर्दाखेरि उहाँले चाहिँ नि यो दुई वर्षभित्र गराउनुभन्दा पनि दुई वर्ष नागेपछि चाहिँ हुन्छ जस्तो लागेको छ मलाई। वीरेन्द्र शाहले इनेरुवाबाट सुन्नु भएको छ, बलभद्र आचार्यले झापाबाट, सुरेश थापाले तेह्रथुमबाट सुन्नु भएको छ, उहाँहरूको आशय छ कङ्ग्रेसले विगतमा गरेका निर्णयहरू चाहिँ कतिको घातक सिद्ध भए निर्वाचनमा निर्वाचन परिणामका लागि भनेर सुन्नु भएको छ उहाँले। त्यो त एकदम घातक नै सिद्ध भएको छ, यो के भन्छन् अविश्वासको प्रस्ताव, मास्टरको नियुक्ति, यस्ता यस्ता कुराहरूमा हामीले गलत निर्णय गरेको जस्तो देखिन्छ। हजुर, त्यसले असर चाहिँ गर्छ। अन्त्यमा मुकुन्द प्रसाद अधिकारीले सुन्नु भएको छ गोठाटारबाट, र बोध प्रसाद पराजुलीले विराटनगरबाट सुन्नु भएको छ, उहाँले कङ्ग्रेस अब साँच्चीकै सुध्रिने र पाँच वर्षपछि पहिले दल हुने आधार चाहिँ के हो, स्पष्ट पारिदिनु होला, रणनीतिक योजना चाहिँ केही छ तपाईँहरूसँग भनेर सोध्नु भएको छ उहाँले। सबभन्दा पहिले त पार्टी एक गर्नुपर्छ, हामीले चाहिँ नि पुनर्स्थापनामा लिएर जानको लागि पार्टी एक हुनुपर्छ भन्ने धारणा हो, त्यसपछि गएर हामीले विधान परिवर्तन गरेर सङ्घीय ढाँचामा हामीले लिएर जानुपर्छ हाम्रो विधानलाई पनि र अब मेरो यो पर्सनल भनाइ हो कि हाम जसरी विकेन्द्रीकरण भएको छ, अब केन्द्रीकृत शासनभन्दा पनि हामीले पनि केही अधिकारहरू जिल्लालाई स्थानीय निकायलाई दिनुपर्छ भन्ने पार्टीभित्र पनि
यो मेरो व्यक्तिगत धारणा हो। हजुर महामन्त्रीज्यू, हजुर कार्यक्रम समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। छोटो समयमा धेरै कुरा गर्नु पनि असम्भव थियो, तर आउनुपर्ने कुराहरू लगभग आइसकेका छन्। अब तपाईँहरूको भेला आज पनि जारी नै छ हेटौँडामा। तपाईँलाई कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद। हस्त, आजलाई कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग पछिल्लो समय कङ्ग्रेसको आन्तरिक राजनीतिमा देखिएको समस्या, तीव्र गुट उपगुट, खास गरी हेटौँडा महाधिवेशनमा अग्रिम महाधिवेशन बोलाउन पार्टीमा परेको दबावको विषय लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार विदा माग्छौँ। नमस्कार।